काठमाडौँको रामकोट गाउँ विकास समिति अन्तर्गत पर्ने यो दहचोक अग्लो ठाउँबाट काठमाडौँ शहरलाई नियाल्न होस् या उत्तरतर्फ देखिने हिम श्रृङ्खलाको मजा लिन एउटा पर्यटकीय स्थलको रूपमा महत्त्वपूर्ण त छँदैछ। त्यसमाथि यस ठाउँका उत्साही एवं मेहनती कृषक, जिल्ला कृषि विकास कार्यालय काठमाडौँ र सेकार्ड नेपाल भन्ने एउटा गैर सरकारी संस्थाको प्रयासका कारण रासायनिक विषादी एवं रासायनिक मलखाद रहित वातावरण मैत्री स्थलको रूपमा पनि अग्रसर देखिएको छ। वातावरणीय रास नभइकन सामाजिक परिवेश र भौगोलिक अवस्थासँग मेल खाने तरिका अपनाउँदै भावी पिँढीहरूको लागि एउटा उत्पादनशील कृषि पर्यावरण हस्तान्तरण गर्नुपर्छ भन्ने मान्यताले सेकार्ड र जिल्ला कृषि विकास कार्यालयले सुरु गरेको अभियान दहचोकका 25 वर्षीय उत्साही कृषक जयराम गिरीलाई पनि राम्रो लागेको छ। जयरामले यो रमणीय स्थलमा रहेको आफ्नो घरबारीलाई एकीकृत एवं जैविक पद्धतिले सिँगारेका छन्। जयरामको यो सानो प्रयास व्यावसायिक हिसाबले सानो नै भए पनि वातावरणीय हिसाबले र आफू र आफ्नो सन्ततिको स्वास्थ्यको हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। चिटिक्क परेको घर, घरै छेउको सानो माछा पोखरी, पोखरी वरिपरि विभिन्न तरकारीहरू हेरिरहँजो लाग्छ। त्यसमाथि आँगन छेउको स्थानीय कुखुरा, परेवा, गाई बाख्रा, मौरीले घरलाई निकै सम्पन्न बनाएको छ। त्यसै गरी च्याउ खेती, प्राङ्गारिक मल, जैविक विषादी बनाउने सर सामग्रीका साथै फोहोर व्यवस्थापन गर्न सड्ने र नसड्ने वस्तु अलग अलग राखेर सभ्यताको परिचय प्रस्तुत गरिएको छ। स्थानीय स्रोत साधनकै उपयोग गरेर कम खर्चमा रासायनिक विषादी र रासायनिक मलको विकल्प खोज्दै वातावरण जोगाउने यी उपायहरू साँच्चिकै उदाहरणीय लाग्यो हामीलाई। हामी पुग्दा जयराम विभिन्न स्थानीय जडीबुटी जम्मा गरेर धमाधम जैविक विषादी बनाउँदै थिए। यसमा चाहिँ मैले यहाँ चाहिँ 20-22 थरी जडीबुटीहरू छन्। यिनीहरूलाई चाहिँ एकै ठाउँमा म काटेर मिश्रण गर्छु। काटिसकेपछि यसलाई चाहिँ म गोलमाल गरेर एउटा भाँडामा राखेर त्यसलाई चाहिँ म बिर्को टम्म हुने गरी बाँधिदिन्छु। कति खर्च लाग्दो रहेछ यसको लागि? खर्च चाहिँ लाग्दैन, अब आफ्नो श्रम मात्रै लाग्ने हो, अब आफ्नो खेर गरेको समयको सदुपयोग भयो। यसको लागि खर्च चाहिँ फिटिकै लाग्दैन। हाम्रो घर वरिपरि नै पाइने घरेलु विषादीहरूको प्रयोग गर्ने भएको कारणले यसको लागि चाहिँ खर्च लाग्दैन। वरपर स्थानीय स्तरमा पाइने खिर्रो, गोलमेडाको पात, सिस्नो, टिम्बुरको पात, केतुकी, सुर्तीको पात, निम, बकाइनो, बनमारा, तितेपाती, सिम्बली, तुलसी, आँपको पात, बाबरी, अदुवा, लसुन, प्याज, सुन्तलाका बोक्रा जस्ता गन्ध आउने विभिन्न वनस्पतिलाई टुक्रा पारेर 10 केजी जति भएपछि एउटा ड्रममा हाल्दै 5 लिटर गाईवस्तुको पिसाब, 1 लिटर इएम दोस्रो, 1 केजी खरानी र गोबर मिसाउँदै गरेको देखेपछि हामीलाई जिज्ञासा लाग्यो, अब यो मल कति दिनमा छर्न योग्य होला त? यो चाहिँ तपाईँको 15 दिनपछि तयार हुन्छ, तर अहिले यो जाडो सिजन भएको कारणले चाहिँ पाक्न केही समय लाग्ला। गर्मी सिजनमा हुने 15 दिनमै तयार हुन्छ। जयरामले 15-20 दिन पुगिसकेको छर्नयोग्य अर्को भाँडोबाट जैविक विषादी निकाले अनि 1 भाग विषादीमा 3-5 भाग पानी मिसाएर स्प्रेयरमा हाले। त्यसपछि तरकारी बारीमा छरेर देखाए। यसबाट चाहिँ फाइदा विशेष गरी किराहरू लाग्दो रहन्छ, यसले चाहिँ किराहरू भगाउने काम गर्छ अनि रोगहरू लाग्न दिँदैन। अनि फलहरूलाई के अरे बिरुवाहरूलाई एउटा जुन युरियाको तत्त्व, पोटास र डिएपीको मात्राहरू चाहिँ यो जैविक विषादीले दिने कारणले चाहिँ बोट बिरुवाहरू चाहिँ राम्रा, जुन अहिले अन्तर रासायनिक विषादी हाल्नु र जैविक विषादी हाल्नुमा मकै कुनै अन्तर आएको छैन। यो नै यसको फाइदा चाहिँ देखिरहेको छु मैले अहिले। अनि यो हालेपछि अरू रासायनिक विषादी केही पनि हाल्नु पर्दैन? केही पनि हाल्नु पर्दैन।
पहिला अब बजारबाट विषयहरू किनेर ल्याइन्थ्यो, आफ्नै तरिकाले अन्न धुन रूपले प्रयोग गरिन्थ्यो, आफ्नो स्वास्थ्यहरूमा अलि असर गर्ने हुन्थ्यो। अहिले चाहिँ त्यस्तो खालको कुनै समस्याहरू देखिएको छैन। तरकारी बालीको किरा पनि भगाउने र तरकारीलाई मलको र सूक्ष्म तत्त्वको पनि काम गर्ने यो झोल विषादी हामीलाई असाध्यै महत्त्वको लाग्यो। यसरी बनाउने झोल विषादीलाई कसैले झोल मल, कसैले चिया मल वा कसैले गीती मल पनि भन्ने गर्दारहेछन्। स्थानीय स्तरमै पाइने र गन्ध आउने यस्ता विभिन्न जडीबुटी मिसाएको हुनाले यसको गन्धले किरालाई बालीको वरिपरि आउनै नदिने रहेछ। जैविक विषादी छरिसकेपछि जयरामले हामीलाई अर्को जैविक पद्धति माटो बोकासी बनाएर देखाए। यो चाहिँ 20 किलो माटो छ, यसमा चाहिँ मैले 2 किलो पिना, 2 किलो कुखुराको मल, लोकल कुखुराको मल, 2 किलो जडीबुटी, अनि 1 लिटर ईएम 2 मिसाएर चाहिँ मैले अब घुलमिल गर्छु। राम्रोसँग ढुसी ढाकिएपछि अथवा मिसाइएको वस्तु कुहिएपछि तरकारीमा छर्ने यो मल पनि बालीनालीको लागि अति उपयोगी रहेछ। यसले चाहिँ बिरुवालाई वृद्धि गर्छ, फलहरू पनि राम्रा पुष्टहरू बनाउने कामहरू गर्छ। यसले चाहिँ माटोको उर्वरा शक्ति, विशेष गरी माटोको उर्वरा शक्तिलाई चाहिँ कायमै राख्छ र माटोको उर्वरा शक्ति बढाउने काम गर्छ। जयरामको घरको अर्को पौरख गडौली मल पनि हो। गडौली मलको फाइदाबारे राम्ररी बुझेका जयरामको पिताले गडौली मल झिकेर देखाउनुभयो र काउली बालीमा प्रयोग पनि गर्नुभयो। बालीनालीको उत्पादन बढाउन र माटोलाई उर्वरा पार्न यो मल साह्रै उपयोगी रहेछ। घरमा बस्ने महिलाहरूको लागि च्याउखेती पनि महत्त्वपूर्ण व्यवसाय हो। जयरामले गरेको अर्को पौरख च्याउखेती देखाउँदै यसबाट आय आर्जनमा निकै योगदान पुर्याएको बताउँछिन् रजना गिरी। यसरी च्याउ खेती गर्दा चाहिँ हामी घरमै बसेर पनि घरको काम भ्याइकन बाहिरको यो च्याउहरू गर्दाखेरि हाम्रो आम्दानी वृद्धि भएको छ, हामीलाई खर्च जुटाउनको लागि गाह्रो भएको छैन। अब पहिला कस्तो थियो भने, पहिला चाहिँ तरकारीहरूमा हामी रासायनिक विषादीहरू प्रयोग गर्थ्यौँ, रासायनिक मलहरू प्रयोग गर्थ्यौँ, त्यसले खाँदाखेरि हाम्रो स्वास्थ्य अलिक खराब भए जस्तो फिल हुन्थ्यो हामी आफैलाई, र अहिले चाहिँ हाम्रो यो जैविक विषादी प्रयोग गरेर यस्तो आफैले तरकारी खेती गर्दा चाहिँ हामीलाई आफैलाई नै अलि राम्रो भएर आम्दानी पनि अलिक वृद्धि भएको छ। थोरै समयमै जयरामको जीवनमा नौलो प्रगति दिलाउने सेकार्ड नेपालले कसरी के उद्देश्यले यो कार्यक्रमको सुरुवात गर्यो भन्ने जान्नको लागि हामीले कार्यक्रम संयोजक वेद प्रसाद खतिवडासँग सम्पर्क गर्यौँ। हामीले यो क्षेत्रमा काम गर्न सुरु गर्दा जुन रासायनिक मल र विषादीको प्रयोग अत्यन्त धेरै मात्रामा थियो, रासायनिक मलमा खास गरी युरिया र डिएपी मात्राको प्रयोग थियो, जबकि यी खाद्य तत्त्वले दुईवटा मात्रै खाद्य तत्त्व पूर्ति गर्दछ, जबकि बिरुवालाई आफ्नो वृद्धि विकासको लागि 16 विभिन्न खाद्य तत्त्वहरू आवश्यकता पर्दछ। र एकातिर रासायनिक मलको प्रयोग बढ्दै जाँदाखेरि स्थानीय साधन स्रोतबाट बनाउन सकिने, जस्तो कम्पोस्ट मल भयो, गाईबस्तुको गोबरबाट बनाउन सकिने गोठे मल भयो, यिनीहरूको प्रयोगमा व्यापक कमी आयो र माटोमा प्राङ्गारिक पदार्थको कमी हुन गयो र यसले समग्र कृषि पर्यावरणमा नकारात्मक प्रभाव पर्दै गयो। यही विचार गरेर हामीले यो कार्यक्रम सुरु गरेका थियौँ र अहिलेको स्थितिमा आएर रासायनिक विषादी र रासायनिक मलको प्रयोगमा धेरै नै कमी आएको छ र प्राङ्गारिक पदार्थ बढाउनको लागि स्थानीय साधन स्रोतमा उपलब्ध भएका चिजबिजहरू, वनस्पतिहरूबाट चाहिँ बनाइएका झोलमल विषादी र अन्य गोठे मलहरू चाहिँ प्रयोग गरेको बढी प्रयोग गर्दै आएका छन्। अहिले रासायनिक मलको प्रयोग कमी गर्दै जाने र प्राङ्गारिक मल र गोठे मलहरूको प्रयोग बढाउँदै लाने, यो गर्दा उत्पादनमा खास नकारात्मक असर वा उत्पादनमा कमी भएको छैन र क्रमशः प्राङ्गारिक पदार्थ बढाउँदै गएपछि रासायनिक मल हाल्न नपर्ने स्थिति भएपछि आफ्नो स्थानमा आउँछ। यसरी जिल्ला कृषि विकास कार्यालय काठमाडौँ र सेकार्ड नेपालको सहयोगमा जयरामले सुरु गरेको यो खेती पद्धति
केवल जयराम र जयरामको परिवारलाई मात्र लाभकारी नभएर सम्पूर्ण वातावरण मानव स्वास्थ्यको रक्षा गर्न महत्त्वपूर्ण छ। त्यस्तै यो पद्धतिबाट उत्पादित वस्तुहरू स्वादमा मिठो र स्वास्थ्य अनुकूल हुने भएकोले बजार भाव पनि राम्रो पाइने र रासायनिक मल र विषादीमा पर्ने खर्चको कटौती गर्न सकिने भएकोले आर्थिक हिसाबले निकै फाइदाजनक प्रमाणित भएको छ। नेपालको सम्पूर्ण भागमा स्थानीय स्तरमै उपलब्ध हुने यस प्रकारको जडीबुटीको प्रयोग गरी अन्य कृषकले पनि यस प्रविधिबाट फाइदा लिन सक्नेछन्।